नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र विषयवस्तु र राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो गठबन्धनको सरकार बनेको झन्डै 100 दिन क्रस भयो, तर जनताले आशा अपेक्षा गरे अनुरूप चाहिँ सरकारले त्यस किसिमको चाहिँ आफ्नो कामको प्रगति गर्न नसक्दा आम जनतामा यो सरकारप्रति पनि गत सरकार र यो सरकारमा खासै फरक भने महसुस गर्न पाएन। साँच्चीकै भन्यो भने 2007 सालदेखि अहिलेसम्म पुग्दा यो देशमा सरकार धेरै पटक परिवर्तन भयो। सरकारहरू बन्ने र गिर्ने प्रक्रियाहरू यो कुनै नौलो विषय पनि होइन, तर सरकार बने पनि आम जनताको जीवनमा र व्यवस्थासँगै अवस्थामा किन परिवर्तन आउन सकेन भन्ने एउटा गहकिलो र गहन प्रश्न भने सधैँ पेचिलो बनिरहेको छ। विशेषतः देशको यो समग्र राजनीतिमा चाहिँ उतार चढाव भइरहने, तर राजनीतिले सही स्थिरता लिन किन सकेन? गत निर्वाचनमा चाहिँ कम्युनिस्टहरूले अत्यधिक बहुमत प्राप्त गरे। झन्डै 2/3 नजिक पुगिरहँदा केपी शर्मा ओलीले 5 वर्षका लागि र तत्कालीन नेकपाले एउटा म्यान्डेट प्राप्त गर्यो, तर त्यो म्यान्डेटलाई आफ्नै घर झगडा र आफ्नै किचलोको कारणले गर्दा उक्त म्यान्डेटबाट आज गठबन्धनको सरकार बन्यो। अहिले सतहमा कयौँ विवादहरू छन्, विशेष गरी अर्ली इलेक्सनको विषयहरू चर्चाको विषय छ। तीनै तहको निर्वाचनलाई एकै समयमा गर्ने हो कि भन्ने विषय छ। निर्वाचन प्रणालीलाई परिवर्तन गरेर अब जनताका बीचमा केही नयाँ एक्सर्साइज गर्ने हो कि भन्ने प्रक्रियाहरू पनि थाल्न सुरु गरिएको छ। र अर्कोतिर भन्ने हो भने खास गरी यो सबै कुराहरूको पछाडिको कारण के हो? किन यो व्यवस्थामाथि बारम्बार प्रहार भइरहन्छ? अहिले संसद चलेको छैन, संसदमा एमसीसी लग्ने विषय छ र यस्तो गन्जागोलको राजनीतिको निकास के साँच्चीको अर्ली इलेक्सन नै अहिलेको निकास हो या यो व्यवस्थामै त्रुटि भएको कारणले गर्दा यो व्यवस्था र विशेष गरी निर्वाचन प्रणालीमै अब समीक्षा गर्नुपर्ने बेला आएको? समग्र राजनीतिको आज देखिएको यो सिनेरियो र अब गन्तव्य के? देशमा राजनीति यो अस्थिरता कहिलेसम्म? यिनै विषय प्रसङ्गमा आज सही र सठिक विश्लेषण कार्यक्रम विशेष सन्दर्भमा हामी गर्दैछौँ। हामीसँग राजनीतिक विश्लेषक, बडो बौद्धिक व्यक्तित्व, हरेक विषयवस्तुमा चाहिँ सही र सठिक आफ्नो एनालाइसिस राख्दै आउनुभएको व्यक्तित्व मुमाराम खनाल यो विशेष लाइभमा हुनुहुन्छ। विशेष सन्दर्भमा उहाँलाई म वेलकम गर्न चाहन्छु। खनालजी नमस्ते, वेलकम। नमस्ते। नमस्ते नवराजी, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। दसैँ सकियो, कसरी मनाउनु भयो यहाँले? हामीहरूको अहिले दसैँ थिएन। मेरो आमाको देहावसान भएको थियो गत पुसमा, तर म गाउँतिर गएँ। गाउँतिर चाहिँ दाजुभाइहरू बसियो अनि सँगसँगै चाहिँ खाना खाइयो। त्यही राजनीति पनि अनुभव यहाँसँग छ, मिडियाको अनुभव पनि छ, विभिन्न विषयवस्तुको ज्ञान यहाँसँग छ। अब मैले कहाँबाट सुरु गरौँ भनेर अलिकति अन्योलता पनि छु म। विशेष गरी तपाईँलाई मैले व्यक्तिगत रूपमै सोध्न थालेँ। हिजो राजनीतिमा पनि अलिकति अनुभव लिनुभयो, आज यो राजनीतिबाट अलिकति बाहिर बसेर एनालाइसिस गर्नु भएको छ। फरक के पाउनुभयो? खास गरी राजनीतिमा हुँदा के गर्छु भनेर जानुभएको थियो, किन सकिएन? फेरि अहिले बाहिर बसेर एनालाइसिस गर्दा यो टिका टिप्पणी गर्न कति उचित होला? फेरि टिका टिप्पणी त के हो भने यो धेरै पुरानो विषय भयो। म चाहिँ राजनीतिमा लागेको वास्तवमा मैले 2060 साल यता मैले खासै राजनीति गरेका छैन। 60 सालसम्म म चाहिँ राजनीतिको चाहिँ एउटा त्यसलाई अलिक सघन राजनीतिक क्रियाकलापमा भनौँ न थिएँ र त्यो एउटा पार्टीको म एउटा शीर्षस्थ नेता पनि थिएँ म, होइन। तर त्यो छोडिसकेपछि म चाहिँ निरन्तर आफ्नो लेखन र पत्रकारितामा लागेँ र पछिल्लो चरण जब संविधान बन्यो त्यसपछि मैले एउटा नयाँ प्रयत्न चाहिँ के हो भने अब मुलुकका जुन पुराना पार्टीहरू छन्, यी पुराना पार्टीहरूबाट हुँदैन, एउटा नयाँ इनिसिएसन गर्नुपर्छ भनेर चाहिँ मैले त्यो वकालत गरेँ। वास्तवमा राजनीति गर्नुभन्दा पनि एउटा अलिकति इन्डक्टिभ मेथड भन्छन् त्यसलाई चाहिँ अङ्ग्रेजीमा, तर नेपालीमा भन्दाखेरि एकदमै तल आधार भूमिबाट अबका समस्याहरू, अबको समाज, अबको पार्टी संरचना, अबको राज्य व्यवस्था आदि इत्यादिलाई चाहिँ नयाँ सिराबाट परिभाषित गर्दै एउटा राजनीतिक अभियान चलाउन सकिन्छ कि भनेर म चाहिँ त्यो अभियानमा चाहिँ केही समय चाहिँ म त्यो अभियानलाई निस्वार्थ मैले चाहिँ त्यसलाई सकिन्छ कि भनेर मैले चाहिँ 2-3 महिनामै म त्यो सकिँदैन, होइन, एउटा चाहिँ नयाँ शक्तिको चाहिँ प्रयत्न भयो र त्यसमा सकिँदैन भने त्यो कसैले बनाएको पार्टी थिएन। एउटा अभियान बनाउन सकिन्छ भनेर बाबुरामजी लगायत हामीले कोसिस गऱ्यौँ, तर पछि चाहिँ 2-3 महिनामै मलाई चाहिँ यो हुँदैन, किनभने त्यो माओवादीको नयाँ संस्करण जस्तो बनेपछि म त्यसबाट यो सकिँदैन भनेर गएँ। त्यो कुनै राजनीति गर्नुभन्दा पनि एउटा अभियानलाई चाहिँ अगाडि लान सकिन्छ कि भन्ने थियो र त्यो अभियान नसकेपछि अझै मेरो यस्तो सकिन्छ भन्ने मलाई भित्र थियो, होइन।
तर बाहिर चाहिँ त्यो उपयुक्त प्लेटफर्म भएन भन्ने लागेर फेरि रविन्द्रजी हामीहरू चाहिँ मिलेर सकिन्छ कि गरौँ न त भन्ने भयो। तर त्यो पनि चाहिँ त्यो एउटा पार्टी बनाउने दुईवटा तरिका हुन्छ कि एउटा व्यक्ति केन्द्रित चाहिँ पार्टी हुन्छ, एउटा चाहिँ एजेन्डा केन्द्रित पार्टी हुन्छ होइन। एजेन्डा केन्द्रित भनौँ, अझ विचार भन्ने पनि अहिले यति त्यो कम्युनिस्टहरूले त्यो विचार भन्ने चिजलाई यसरी फैलाइदिए, त्यो विचारभन्दा पनि एजेन्डाहरू जो चाहिँ अलिक जनमुखी एजेन्डा, सेवा प्रवाहमुखी एजेन्डा, विकासमुखी एजेन्डा, यसमा चाहिँ केन्द्रित भएर पार्टी बनाउन सकिन्छ कि भनेर एउटा अभियान फेरि सुरु गर्ने भनेको थियो होइन। त्यही बिचमा म त अलि बाहिर पनि थिएँ, त्यही बिचमा रविन्द्रजीले चाहिँ बीबीसीबाट राजनीति दिनुभयो, त्यो पनि ठ्याक्कै बाबुरामजीले बनाए जस्तो डिटर्मिनिस्टिक चाहिँ मेथडबाट पार्टी बन्यो होइन। अब त्यो मलाई अरुचि हुँदाहुँदै पनि केही समय चाहिँ हामीले त्यसलाई सकिन्छ कि भनेर अगाडि बढायौँ। तर मलाई फेरि पनि त्यो डिटर्मिनिस्टिक पार्टी मलाई मेरो चाहिँ त्यो रुचि होइन र मान्छेले झट्ट हेर्दाखेरि यो पार्टीमा गयो भन्छन् होइन। त्यो म पहिला 60 सालसम्म मैले घनीभूत रूपमा राजनीति गरेको हो। त्यो 60 सालपछि मैले राजनीति गरे होइन, वास्तवमा एउटा इन्डक्टिभ मेथडबाट एउटा सामाजिक मुभमेन्टलाई अगाडि बढाउन सकिन्छ कि भनेर म चाहिँ त्यो रुचि मलाई छ अहिले पनि होइन। तर एउटा मान्छे, एउटा हिरो आउने, एउटा पार्टी बनाउने, त्यसपछि उसलाई चाहिएको कि पार्टी चाहिँ होइन। त्यस्तो खालको पार्टीको चाहिँ त्यसमा अब भनौँ मलाई लगायतको व्यक्तिहरू जो चाहिँ तपाईँहरू भयो, डाक्टर सूर्यराज आचार्य, कयौँ व्यक्तिहरू हामीले हेऱ्यौँ, पूर्व अर्थ सचिवलाई पनि हामीले हेऱ्यौँ, धेरै व्यक्तित्वलाई हेऱ्यौँ। अहिले केही नयाँ पात्रहरू पनि नयाँ पार्टी खोल्ने तर्खरमा पनि हामी देखिरहेका छौँ। यो दौडमा मुबाराम खनाल एउटा योद्धा थाकिसक्नुभयो होइन। म मैले अहिले पनि राजनीति गरिरहेको छु, तपाईँसँग मैले कुरा गरेको राजनीति नै हो। यसले चाहिँ अहिलेका राजनीतिक दलहरूलाई होइन सङ्गठित ढङ्गले असङ्गठित ढङ्गले हामीले उहाँहरू नै सुध्रिनुहुन्छ भने उहाँहरूलाई सुधार्ने पनि हाम्रो कर्तव्य हो। राजनीतिक पार्टी सबै राम्रा हुनुपर्छ होइन। मैले चाहिँ कुनै राजनीतिक पार्टी नराम्रो हुनुपर्छ त्यस हुनाले राम्रो पार्टी चाहिन्छ भनेको कहिले पनि थिइनँ होइन। तिनै पार्टी राम्रा हुन्छन् भने, उनीहरूको संरचना फेर्छन् भने, उनीहरूले नेतृत्व फेर्छन् भने, उनीहरूले जनताका चाहिँ एजेन्डाहरूलाई लागू गर्छन् भने होइन, ती पार्टीहरू फेरि हामीले अर्को पार्टी खोल्नुपर्ने आवश्यकता होइन। तर अब कसैलाई पार्टी चाहिन्छ भने, जस्तै मलाई चाहिँ व्यक्तिगत रूपमा पार्टी चाहिँदैन। म पहिला पनि भनेको थिएँ, मैले चाहिँ मलाई चाहिँ तपाईँलाई पार्टी चाहिए र पार्टी हुँदैन होइन। हामीले चाहिँ नेपाली समाजमा रहेका जुन अन्तर्विरोधहरू छन्, जुन नेपाली समाजमा रहेका असन्तुष्टिहरू छन्, त्यसलाई चाहिँ कसैले न कसैले त एड्रेस गर्नु पर्यो। कसैले न कसैले, त्यो पार्टीले मात्रै गर्दैन। लोकतन्त्रमा पार्टीहरू भनेका त माथिल्लो तहमा देखिने एउटा चाहिँ सबभन्दा बलियो साधन मात्रै हो हेर्नुहोस् होइन। त्यसबाहेक जस्तै मिडिया किन चाहिँ चौथो अङ्ग भन्छ त? मिडिया कुनै पार्टी हो र? यसबाट के कम सशक्त कुराहरू जान्छन् र? यो जिम्मेवार भएन भने राजनीतिक पार्टीहरूले गर्नुभन्दा पनि अझ खराब काम हुन्छ। त्यस हुनाले नागरिकको तह छ होइन, विभिन्न इन्स्टिट्युसनहरू छन्, विभिन्न चाहिँ संस्थाहरू छन् जसले लोकतन्त्रको प्रवर्धन गर्छन् होइन। त्यो मानवाधिकारको क्षेत्रमा होला, प्रेस अधिकारको कुराहरू होला होइन, प्रेस स्वतन्त्रताको कुरा होला। त्यसपछि चाहिँ नागरिक समाजले चाहिँ जुन उठाउने मुद्दाहरू छन्, नेपाली समाजको चाहिँ चरित्रको कुराहरू, नेपाली समाजको चरित्रलाई बुझेर राजनीतिक पार्टीलाई खबरदारी गर्ने कुराहरू, यी सबै भूमिकाहरू त्यो राजनीतिक पार्टीमा जान बित्तिकै आफ्नो योगदान गर्न सकिन्छ, अन्तबाट कहीँबाट सकिँदैन भन्ने त्यो आफैमा त्यो एउटा गलत सोचाइ हो। यो लामो तपाईँको एउटा ऊर्जाशील समय तपाईँले जुन व्यतीत गर्नुभयो, नेपाली यो ऊर्जाशील समयलाई नेपाली राजनीतिलाई केही राम्रो बनाऊँ, केही जनतामुखी बनाऊँ भन्ने सोच ल्याउनुभयो। तपाईँले कयौँ पटक राजनीतिमै खुलेर पनि यहाँले लागेको आफै स्वीकार्नुभयो। समग्रमा यहाँको निष्कर्ष के? नेपालका दलहरू के साँच्चै यी काम लागेनन्, यिनमा बस्नु औचित्य देख्नु भएन कि? तपाईँको मैले इन्डिभिजुअल जान्न चाहेको होइन। मलाई चाहिँ वास्तवमा म जुनसुकै दलमा रहँदा पनि होइन, न मेरो चाहिँ असन्तुष्टि भनेको त के थियो भन्नुहुन्छ भने, न मैले पद पाइनँ भन्ने हो। म सबै पार्टीको, बाबुरामजीको पार्टीकोमा पनि राम्रो त्यो त्यहाँ भएको सबभन्दा बलियो शक्तिशाली समितिमै थिएँ म होइन, र शक्तिशाली चाहिँ विभागहरूको चाहिँ इन्चार्ज थिएँ। माओवादीमा छँदाखेरि पनि मैले चाहिँ धेरै शक्तिशाली चाहिँ विभागहरूको नेतृत्व गरेँ। अनि रविन्द्रजीको पार्टीमा हुँदा त म एकदमै कोर ग्रुपमै थिएँ होइन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, मलाई पद चाहिँ मैले थाम्न सक्ने भन्दा ठुला पद दिनुभयो के। तर मैले चाहिँ चाहेको के थियो भन्दाखेरि माओवादीको कुरा भिन्दै हो होइन। त्यो पार्टी खोल्नुको एउटा कालखण्डमा चाहिँ त्यो भिन्दै कुरा हो। तर त्यसपछि म राजनीति भन्दा पनि एउटा सामाजिक अभियानको लागि चाहिँ हामी चाहिँ अलि लामो समय लागौँ र अनि बल्ल पार्टी चाहिन्छ कि चाहिँदैन कि भन्ने विषयमा बल्ल प्रवेश गरौँला भन्ने थियो। त्यसै हुनाले नयाँ शक्तिमा पनि त्यो पार्टी बनाएको होइन हेर्नुहोस्,
पहिला हामीले जुन चाहिँ एउटा चाहिँ काउन्सिल बनायौँ त्यो काउन्सिल बनाउनुको अर्थ नै त्यही थियो। त्यो काउन्सिलले कमसेकम 1 वर्ष हामीले राजनीति पार्टी नबनाउने भन्ने थियो। तर अब त्यहाँ भएका माओवादीहरूको चाहिँ झुन्डले चाहिँ अब त्यो झुन्ड त्यहाँ रहँदा पनि रहेन, त्यो चाहिँ सबै फेरि फर्केर माओवादीतिर गयो होइन। र त्यो एउटा चाहिँ ओरिजिनल माओवादी छँदाछँदै चाहिँ डुप्लिकेट माओवादी जस्तो भयो, त्यस्तोको कुनै औचित्य पनि थिएन। त्यसैले बाबुरामजीले त्यसलाई चाहिँ बुझ्न सक्नु भएन। बाबुरामको एउटा राम्रो छवि बनेको थियो त्यो बेला होइन, कि उहाँ एउटा विकासवादी नेताको रूपमा जुन छवि बनाउनु भएको थियो, त्यो छवि चाहिँ वास्तवमा त्यो माओवादीको अर्को संस्करण बनाएर त हुँदैन थियो होइन। आखिरमा उहाँको अहिले कसैले मलाई भन्छ नयाँ शक्ति या टिकेन भन्ने, नयाँ शक्ति म माओवादी भएको भए आज कहाँ पुग्दो रहेछु म मन्त्री बन्थेँ होइन। कहाँनिरबाट चाहिँ एउटा न एउटा चाहिँ गलत चाहिँ कुरोहरू हुन्थ्यो, त्यसपछि चाहिँ त्यो स्खलित भएर चाहिँ जुन साथीहरू कहाँ पुगेका छन् अहिले होइन, कोही एमाले भएका छन्, कोही के छन्, त्यो जुन छरपष्ट चाहिँ एउटा चाहिँ टुटफुटको चाहिँ जुन कचिङ्गल छ, त्यो कचिङ्गलमा फस्नुभन्दा मैले चाहिँ आफूलाई चाहिँ त्यहाँबाट चाहिँ बाहिर रहेर म चाहिँ त्यो राम्रै डिसिजन गरेँ भन्ने छ। नयाँ शक्तिमा रहिरहेको भए म कहाँ पुग्दो रहेछु, म कुनै मधेसवादी चाहिँ पार्टीमा जानको लागि म त्यो नयाँ शक्ति बनाउन कोसिस गरेको पनि होइन। र त्यो नयाँ शक्तिको आफ्नै उद्देश्य चाहिँ एउटा पवित्र उद्देश्यका लागि चाहिँ बनाउँ भन्ने थियो। त्यो नभएपछि पार्टीमा बसिरहनु तपाईँले चाहिँ गलत हुँदै पनि फाइदा लिन पार्टीमा बसिरहनु पो गलत हो त। पार्टीमा चाँडो चाहिँ त्यहाँबाट चाहिँ त्यो आफ्नो उद्देश्य भएन भने साझा पार्टी, यो अहिले बनेको मधेसवादी पार्टी या हिजो माओवादी, यी तीनै दलमा तपाईँले अनुभव लिएअनुसार यी दलको भविष्य छ कि छैन ठ्याक्कै? होइन, मलाई कुनै दलको भविष्य छैन म भन्दिनँ होइन। दलहरूको भविष्य आफ्नैमा हुन्छ, तर त्यो भविष्य चाहिँ किन त्यो भविष्य भइरहने त भन्दा त्यही दलमा लागेका मान्छेहरूको लागि भविष्य हुन्छ। नेपाली जनताका लागि भविष्य हुँदैन। नेपाली नागरिकका लागि भविष्य भए पो त्यो पार्टी राम्रो हो त होइन। नेपाली जनताको लागि बोझ हुने पार्टीहरू किन चाहियो त होइन। त्यस हुनाले अब पछिल्लो चरणमा हामीले चाहिँ साझा पार्टीलाई पनि एक ढङ्गले के हो भने अब चाहिँ यो नेपाली जनताको आधारभूमिमा त्यो पार्टीलाई लग्नु पर्यो पहिला होइन। त्यो पार्टीमा चाहिँ जुन नेताहरू थिए नि त्यहाँ 4-5 जना जसको अनुहार थियो, ती 4-5 जनाले जत्रो पार्टी बनाउँथ्यो त्यो त भइसक्यो होइन। अब तिनै 4-5 जनाले फेरि यो पार्टी सबै हाँकिने तिनै 4-5 जना मान्छेले मात्रै नयाँ मान्छेहरू ल्याउनका लागि चाहिँ त्यसको संरचना जुन साँगुरो भयो त्यो संरचनालाई हामीले फैलाउन चाहन्थ्यौँ। तर त्यो संरचना फैलिएन, जनपछि जनसाँगुरो हुँदैछ होइन। त्यो त्यसमा रहिरहेको भए ठिक हुन्थ्यो त। अब त एजेन्डा पनि कस्ता आउन थाले भन्दाखेरि ती एजेन्डा पनि असान्दर्भिक आउन थाले होइन। त्यो असान्दर्भिक एजेन्डासँग आफूलाई जोडेर लान म सक्दिनथेँ होइन। त्यस हुनाले यी सबै अब्स्ट्याकलहरू जुन रहे त्यसमा चाहिँ फेरि मित्र साथीहरूले कोसिस गरिरहनु भएको छ। त्यसमा बाबुरामजीले पनि कोसिस गरिरहनु भएको छ, रविन्द्रजीले पनि कोसिस गरिरहनु भएको छ, अरू पार्टीहरू पनि सुध्रिन कोसिस गरे होला, नसकेर होला होइन। उनीहरूका आफ्ना खालका हिजो गरेका गल्तीहरूका परिणाम होला। म राजनीतिक पार्टीहरूप्रति मेरो अहिले पनि के छ भन्नुहुन्छ नि, ती पार्टीहरू राम्रा हुन्, उनीहरूले चाहिँ राम्रो काम गर्नु। हाम्रो आलोचना त्यही हो। अब सचिन्दन भने त इतिहासमा सधैँभरि एउटै पार्टी रहँदैनन् हेर्नुहोस् होइन। यिनीहरूको पनि त्यो पतनको बेला आउला जब उनीहरूले गल्ती गरेर के। त्यो हाम्रो आलोचनाले चाहिँ त्यो झिङ्गाको शराबले डिङ्गा त मर्दैन। ठ्याक्कै कहाँनिर पुग्यो भने खनालज्यू, जस्तो अहिले तपाईँले ठ्याक्कै यो विषयलाई हामी पोइन्टमा कहाँनिर पुग्यौँ भने आज राजनीतिको कारणले गर्दा जनतामा चाहिँ एक किसिमको फ्रस्ट्रेसन आयो क्या। यो राजनीतिक क्रियाकलाप, राजनीतिक दलहरूको असफलता, अकर्मण्यता, जे शब्द प्रयोग गरे पनि राजनीतिक दलहरू नसुध्रेका कारणले या आफू चाहिँ समयअनुकूल परिष्कृत हुन सकेनन् या आफूमा चेन्ज नल्याउँदा आज जनतामा फ्रस्ट्रेसन आउनुको कारण चाहिँ तपाईँले के पाउनुभयो? होइन, त्यो मैले भनेको आंशिक सत्य हो। जनतामा फ्रस्ट्रेसन आउनका पछाडि राजनीतिक कारण मात्रै हुँदैन हो, राजनीतिक कारण प्रमुख हुन्छ। किनभने राजनीति नेतृत्वको सबभन्दा माथिल्लो तह हो। त्यो माथिल्लो तहले राम्रो गर्यो भने तल्लो तह त्यसभन्दा तल जुन काम गर्छन् नि, त्यो उद्यमशीलता होला, त्यो इनोभेसन होला होइन, त्यो चाहिँ कुनै चाहिँ सोसल सर्भिस होला, कुनै चाहिँ बिजनेस होला होइन, मिडिया नै होला। राजनीतिक तह राम्रो भयो भने त्यसभन्दा तलका मान्छेहरूले सानो काम गरे पनि ठुलो प्रभाव पर्छ के, ठुलो परिणाम आउँछ भन्नु न। तर राजनीति बिग्रियो भने चाहिँ तपाईँले गरेको भन्दा एकदमै थोरै परिणाम आउँछ। अहिले चाहिँ धेरै ठाउँमा चाहिँ बिग्रिनुमा राजनीतिक कारण एउटा हो, तर तपाईँ हेर्नुभयो भने अरू कुन सेक्टर सप्रिया छ र फेरि होइन। अरू सेक्टर पनि नसप्रिनका कारणहरू हो। एउटा व्यक्ति सफल हुने थुप्रै आधारहरू चाहिँ भएर एउटा व्यक्ति कुनै कुनै काममा सफल भएको होला, तर समग्र चाहिँ तपाईँ संस्थागत रूपले सफल हुनु भनेको त्यसमा चाहिँ राजनीति मात्रै दोषी छैन, तपाईँ कर्मचारी त्यत्तिकै दोषी छ हेर्नुहोस् होइन। उसले चाहिँ राम्रो गरेको छ भन्ने होइन। हाम्रा इन्स्टिट्युसनहरू हेर्नुहोस्, तपाईँ मिडिया हेर्नुहोस्, नागरिक समाज हेर्नुहोस्, मिडिया हेर्नुहोस्,
अरू हरेक सेक्टरमा तपाईँ हेर्नुभयो भने त्यो स्खलन राजनीति चाहिँ के हुन्छ भने बढी आलोचित हुन्छ त्यो बरु चाहिँ के हुन्छ भने सतहमा देखिन्छ तर कैयौँका कुराहरू सतहमा देखिया छैनन् तपाईँ खोतल्नुभयो भने ती राजनीतिक नेताभन्दा पनि गनाएका चाहिँ बुद्धिजीवीहरू पाउनुहुन्छ होइन तपाईँले चाहिँ यो स्खलन मैले केही अगाडि चाहिँ उसमा पनि लेखिरहेको थिएँ आज न्यायालय तपाईँ हेरिरहनु भएको छ कि त्यो राजनीतिक नेताको कुरा अहिले न्यायालय जुन ढङ्गले त्यसले दुर्गन्ध छोडिरहेछ त्यो दुर्गन्ध आजको आजै भएको हो र होइन हो त्यसमा त्यो बिग्रिनुमा राजनीतिक कारण छ राजनीतिहरूले भागबन्डा गरेर चाहिँ न्यायाधीश बनाउने होइन भागबन्डा गरेर भिसी बनाउने भागबन्डा गरेर डिन बनाउने अनि चाहिँ भागबन्डाबाट चाहिँ प्राध्यापकहरू बनाउने भागबन्डाबाट सम्पादक समेत बन्न थाल्यो भने के हुन्छ होइन त्यस हुनाले चाहिँ तपाईँले जुन पिक्चर हेर्नु भएको छ सतहमा त्यहाँ राजनीतिक नेता देखिए पनि त्यहाँभन्दा अरू पनि कुनै पानीमाथिको ओबानो भएर त्यो भन्न सक्ने स्थिति छैन अहिले त्यो हुनाले डरलाग्दो परिस्थिति के हो भने नवराजजी अझ बढी डरलाग्दो कुरा के छ भने हाम्रो समाज चाहिँ राजनीतिज्ञहरूले गरेर त्यो समाजको स्खलन हुने होइन त्यो समाजमा रहेका प्रतिष्ठित चाहिँ व्यापारी होलान् त्यहाँका प्रतिष्ठित चाहिँ बुद्धिजीवीहरू होलान् त्यहाँका प्रतिष्ठित चाहिँ प्राध्यापकहरू होलान् त्यहाँका प्रतिष्ठित चाहिँ नागरिकहरू होलान् उनीहरू जबसम्म चाहिँ एउटा चाहिँ हाम्रो समाजलाई चाहिँ बचाउनुपर्छ भन्ने एउटा स्थायित्व त्यो समाजको स्थायित्व त्यहाँ अड्या हुन्छ तर त्यो पनि स्खलन हुन थाल्यो क्या अब चाहिँ त्यहाँको चाहिँ एउटा टिचरप्रति कसैको विश्वास छैन त्यहाँको प्राध्यापकप्रति विश्वास छैन त्यहाँको एउटा चाहिँ त्यति मात्र हो र भने एउटा इन्स्टिट्युसनमा या भनौँ हामी कुनै विद्यालयको अध्यक्ष हामीले चयन गऱ्यौँ या व्यवस्थापन गर्यो भने त्यसप्रति पनि विश्वास छैन कसैप्रति विश्वास छैन हो एउटा व्यापारीप्रति पनि विश्वास छैन यसले कहाँ दलाली गर्यो भन्छ होइन ठेकदारप्रति विश्वास झनै छैन उसले चाहिँ सबै काम बिगारे देखिन्छ भन्दाखेरि यो समग्रमा तपाईँ हेर्नुभयो भने यो स्खलन राजनीतिमा मात्रै आएको हुन्थ्यो भने त यिनीहरूलाई त 5 वर्षमा चुनाव हुन्छ हेर्नुहोस् होइन तर चाहिँ तपाईँ चाहिँ 30 वर्षदेखि विभिन्न ठाउँमा बसेर अनि चाहिँ अन्टसन्ट कुरा गर्नेहरूलाई कहाँबाट तपाईँ फाल्नुहुन्छ एउटा मान्छेलाई चिया चौतारीमा पुगेर या सामान्य एउटा भरिया एउटा सामान्य लेबर गरिरहेको मान्छेलाई गएर पनि सोध्ने हो भने उसले एउटै शब्द प्रयोग गर्छ कि देश बन्दैन सब सिद्ध्याए नेताले बर्बाद पारे एउटा सामान्य यो पोइन्ट आउँछ मोमारामजी मलाई एउटा जान्न चाहेको विषय विशेष गरी तपाईँ निर्धक्कताका साथ स्पष्ट वक्ता पनि हो र टु बी अनेस्ट मलाई एउटा कुरा के भनिदिनुहोस् भने आजसम्म यो परिस्थिति जस्तो बनिरहेको छ हामीले एउटा सिनेरियो देखिरहेको छौँ एउटा ग्राफमा हेर्ने हो भने यो देश यस्तो हुन्छ यी नेता हुन् भनेर हामी सहजै भन्न सक्छौँ एउटा सामान्य व्यक्तिले पनि भन्न सक्छ आजको यो परिस्थिति आउनमा मुख्य दोषी को हो त किन हामीले चाहिँ यो सच्याउन कहिले पनि हामीले सकेनौँ या किन हामी चाहिँ जहिले पनि आलोचना मात्रै गरिरहने हो होइन मुख्य दोषी त राजनीतिक पार्टी नै हुन्छन् त्यो किन हो भन्नुहुन्छ भने जस्तै हामीले 46 सालमा पञ्चायती व्यवस्था फाल्यौँ पञ्चायती व्यवस्था फालिसकेपछि नेपाली कङ्ग्रेसले जुन विश्वास यो राष्ट्र मेरो हो र नेसन बिल्डिङ भन्छ क्या त्यसलाई नेसन बिल्डिङ भनेको के हो भन्नुहुन्छ नि पृथ्वीनारायण शाहले त एउटा स्केलेटन भन्छ नि अस्थि पञ्जर बनाए होइन त्यो नेसन बिल्डिङ भनेको राष्ट्र निर्माण गर्नु भनेको भूगोल मात्रै होइन होइन एउटा चाहिँ टेरिटोरी त भयो हाम्रो होइन भूगोल त भयो 2224 राजाहरूको तर त्यसमै मासु भर्ने काम हुनु पर्यो कि स्केलेटन भने चाहिँ हाम्रो एउटा भूगोल भयो त्यसपछि त्योसँग मासु भर्ने काम भनेको राष्ट्रियताका त्यहाँ भाषाको चाहिँ प्रवर्धन हुनु पर्यो होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यसका इन्स्टिट्युसनहरू हुनु पर्यो राष्ट्रका यो हाम्रो राष्ट्र हो भन्ने गौरव गर्ने इन्स्टिट्युसनहरू हुनु पर्यो होइन त्यो सम्पदाको कुराहरू चाहिँ होला त्यहाँ भाषाको कुरा होला भिषको कुरा होला हाम्रो विविधताको कुरा होला यसलाई सम्बोधन गर्ने र नागरिकका अधिकारका कुराहरू होलान् यसमा चाहिँ अलिकति राजा महेन्द्रले चाहिँ त्यो एउटा राष्ट्रवादी धारालाई एउटा निरङ्कुश राजालाई चाहिने राष्ट्र निर्माणका अवयवहरू महेन्द्रले नै भर्या हो अब महेन्द्रले त लोकतान्त्रिक इन्स्टिट्युसन बनाउने कुरा त भएन होइन त्यो निरङ्कुश इन्स्टिट्युसन नै बनाउने हो एउटा राजाले त आफ्नो चाहिँ राजतन्त्रलाई अक्षुण्ण राख्ने इन्स्टिट्युसन बनाउँछ नि तर हाम्रो चाहिँ त्यो अरू शाहवंशका कुनै पनि राजाको केही पनि योगदान छैन तपाईँ पृथ्वीनारायण शाहपछि एकैचोटि महेन्द्रमा आएर अलिकति चाहिँ त्यो जुन अस्थिपञ्जर थियो नि एक प्रकारको अस्थिपञ्जर जुन ढाँचा थियो पृथ्वीनारायण शाहले निर्माण गरेको त्यो महेन्द्रले यसलाई अलिकति समृद्ध बनायो त्यसपछिका राजाले पनि केही पनि गरेनन् हेर्नुहोस् होइन त्यसपछि त लोकतन्त्र आयो लोकतन्त्र आएपछि चाहिँ जहिले पनि नेपाली कङ्ग्रेसले पनि म संस्थागत शक्ति हो अब लोकतान्त्रिक चाहिँ नेताले गर्नु पर्यो नि त्यो त होइन लोकतन्त्रलाई समृद्ध बनाउने लोकतान्त्रिक इन्स्टिट्युसनहरू बनाउने पञ्चायतका इन्स्टिट्युसनलाई अझ बलियो बनाउने होइन अब त्यसलाई चाहिँ के गर्थे नेताहरूले चाहिँ त्यो ऐतिहासिक अवसरलाई चाहिँ उपयोग गर्नुको साटो आफूलाई चाहिँ कम्फर्टेबल हुने राष्ट्र निर्माणको चाहिँ एउटा चाहिँ ठुलो शक्ति बनाउनको साटो
ऊ चाहिँ विद्रोही बनिदियो के, यही सत्तासँग लड्ने जस्तो शक्ति बनिदियो र होइन। जब तपाईँ अनि त्यसपछि एमाले पनि सत्ता ल्यायो, उसको पनि त्यही हालत छ हेर्नुहोस्। संस्थाप्रतिको चाहिँ आक्रोश, आफू सत्तामा छ अब आफूले चाहिँ विरोध गर्छ आफ्नै होइन, अरूलाई चाहिँ विरोध गर्छ, ऊ विद्रोही पक्ष जस्तो। माओवादी आयो हेर्नुहोस्, अनि माओवादीले पनि त्यही गर्यो, माओवादीले पनि अवसर आयो नि त 64 सालमा, सबभन्दा ठुलो पार्टी भएर आयो। तर खै त उसले चाहिँ सोचेको चाहिँ राष्ट्र कस्तो हो होइन, के हो, र त्यो राष्ट्रको चाहिँ त्यो नेसनल बिल्डिङको चाहिँ त्यो ठाउँमा आइसकेपछि त ऊ फेरि विद्रोही भइराख्ने हो। ऊ चाहिँ फेरि विद्रोही भएर सेनासँग लड्न थाल्यो। फेरि घुमेर नेताहरूले के भन्छ भने यो व्यवस्था नै खराब भयो नि, निर्वाचन प्रणाली नै खराब। अब यसको चाहिँ म अब यसको कन्क्लुजन के हो भन्नुहुन्छ भने को दोषी भन्नुभयो नि, यिनीहरूलाई बराबर अवसर आएको हो, दोषी यिनै हो होइन, जसले यो राष्ट्रलाई मेरो भन्न सकेन, यो मुलुकलाई मेरो भन्न सकेन, र उनीहरूले जहिले पनि अरूलाई गाली गरेर सधैँ विद्रोही बनिरहे। र जब सत्तामा रहेको मान्छे विद्रोही बन्छ अनि त्यसपछि यो मुलुक कसको हो त, मेरो हो भन्ने मान्छे खोज्छ होइन। अहिले सबैले के खोजिरहेछन्, मेरो मान्छे को हो होइन, दलका मान्छेहरूले चाहिँ आफ्ना नेतालाई भनिरहेछन् होइन, पार्टी फुटाएर 50 टुक्रा हुन्छ, राजनेता हो मेरो नेता भन्ने होइन। अब कसैले राजालाई खोजिरहेछन् होइन, अब कसैले चाहिँ हिजोको त्यो हाम्रो चाहिँ जुन चाहिँ अब यो बर्गेलिएपछि जब सिस्टममाथि प्रहार, तपाईँले प्रणालीमाथि प्रहार गर्नुहुन्छ, प्रणालीमाथि प्रहार गरिसकेपछि स्वाभाविक रूपले सबै हामीहरू चाहिँ भिक्टिम हुन्छौँ के, हामी चाहिँ पीडित हुन्छौँ। र नेपाली सबै पीडित हुनको चाहिँ मूल कारण के हो भने हामीले जुन राष्ट्रलाई, राष्ट्र निर्माणका अवयवहरू त थप्दै जाने हो नि, राष्ट्र निर्माणका कम्पोनेन्ट्सहरू, जुन नेसनल बिल्डिङका कम्पोनेन्ट्सहरूलाई थप्दै र बलियो बनाउँदै जाने होइन कि भएको राष्ट्रलाई विखण्डन गराउने, भएको राष्ट्रलाई, भएको चाहिँ प्रणालीलाई चाहिँ समाप्त पार्ने र अनि एउटा व्यक्ति हाबी हुने होइन। त्यो एउटा व्यक्ति हाबी हुने व्यवस्था त पञ्चायतै थियो त, किन फाल्या त होइन। त्यो पञ्चायतलाई सौथ्यो पनि, किनभने 250 वर्षदेखिको राजतन्त्र थियो। बरु राजा निरङ्कुश राजालाई त त्यो चाहिँ त्यो ढाँचा नै त्यस्तो हुन्छ, जुन ढाँचाले चाहिँ राजतन्त्रलाई उभ्याएको हुन्छ, उसले चाहिँ त्यो व्यक्तिकेन्द्रित ढाँचा बनाउँदा सुहाउँछ। तपाईँ यो कुरा मान्न तयार हुनुहुन्छ, यो देशमा शासक गर्नेहरू शासक जस्तो भएनन्, यो अलिकति फरक किसिमका पात्र भए एउटा कुरा। दोस्रो कुरा, यो देशमा जस्तो अहिले तपाईँले भन्नु भएको छ, साँच्चीकै देशलाई एउटा गति र एउटा दिशामा हामीले पुर्याउनु पर्थ्यो, हामीले पुर्याउन सकेनन्। अहिलेका राजनीतिक दलभित्र त्यो नेतृत्व हामीले पाएनौँ, के हो खास? हो संस्थागत शक्ति भन्छु क्या म चाहिँ, वैकल्पिक शक्ति होइन, संस्थागत शक्ति बन्ने पार्टी नै भएन क्या नेपालमा। यो मुलुक मेरो हो, यी संस्था मेरा हुन्, यो राज्य चाहिँ हाम्रो हो भन्ने चाहिँ कोही पनि भएन। सधैँ विद्रोही के, सधैँ चाहिँ इन्स्टिट्युसनमाथि चाहिँ खनिने, इन्स्टिट्युसनलाई सकाउने होइन। भएका ती कमजोर इन्स्टिट्युसन, त्यसै त हाम्रो कुनै एउटा चाहिँ त्यो इन्स्टिट्युसनल डेभलपमेन्ट नै छैन, एउटा चाहिँ तपाईँको चाहिँ त्यो इन्स्टिट्युसन मेमोरी पनि छैन कि। तपाईँ केही रिसर्च गर्न चाहनु भने हिजोका लिखित कुरा केही पनि पाउनुहुन्न। यस्तो भद्रगोलबाट चलेको चाहिँ राज्य छ होइन, त्यसमा भएका चाहिँ चिजलाई पनि तपाईँ भत्काउँदै जानुभएको छ। र यसमा सबभन्दा बढी चाहिँ कङ्ग्रेस र कम्युनिस्टहरू जिम्मेवार छन्, किनकि उनीहरूले नै झन्डै पञ्चायतले जति त शासन गरे त। अनि पञ्चायतले विश्वास गर्नलाई एउटा राष्ट्रको नाममा एउटा चाहिँ निरङ्कुशता बाहेक होइन, हामी डेमोक्रेसी चाहन्थ्यौँ, हामीले चाहिँ दलमाथिको प्रतिबन्ध फुकुवाउनु पर्थ्यो। तर चाहिँ हामीले चाहिँ चाहेको कुरा त वास्तवमा चाहिँ बरु पञ्चायतले त एउटा राष्ट्रको अनुभूति गर्ने होइन, राष्ट्र छ भन्ने अनुभूति गर्ने तहसम्म त त्यसले आफ्नो चाहिँ निरङ्कुश राजतन्त्रलाई भए पनि उसले चाहिँ त्यो त कायम राखेको थियो नि त होइन। तर अहिले त त्यो पनि छैन, एकले अर्कोप्रति कुनै विश्वासै छैन। त्यस हुनाले संस्थापक शक्ति बन्ने जनताको चाहिँ जबसम्म पार्टी हुँदैन, जनताको प्रतिनिधि हुँदैन, तबसम्म के हुन्छन् भने उनीहरू आफै एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गरेर अलिकति विद्रोही जस्तो देखिने, जनताको बिचमा अलिकति पपुलारिटी कमाउन, पपुलिस्ट हुन चाहिँ उनीहरू जनताको बिचमा जाने गरेर देखिन्छ। यो अहिलेको अस्थिरताको पछाडि हाम्रा राजनीतिक शक्ति मात्रै दोषी हुन् या यसमा अनसिन कुनै अन्य शक्तिहरूले पनि बेला बखतमा चेसको गोटी चाले जस्तै गर्दा हाम्रा यो दलहरू चाहिँ असफलताको यो एउटा बिल्ला भिड्न यिनी पनि बाध्य छन् भनेर हामी भन्न सक्छौँ? होइन, त्यो पटक्कै होइन। त्यो चाहिँ के हो भने अहिलेका राजनीतिक दलहरूले बनाएको गलत भाष्य हो, गलत राजनीतिक भाष्य हो। किनभने जबसम्म तपाईँ आफू सही मात्रै होइन, सही गलत पनि हुनुहोला, तर आफ्ना चाहिँ नीतिहरूलाई जब तपाईँले चाहिँ न्यायपूर्ण र पारदर्शी ढङ्गले चाहिँ नागरिकमा लिएर जानुहुन्छ नि, तबसम्म चाहिँ कुनै पनि बाह्य शक्तिले तपाईँलाई खेल्न, अहिलेको दुनियाँमा कुनै पनि एकदमै आत्मनिर्भर भन्ने राष्ट्र हुँदैन। अहिले चाहिँ अन्तर्निर्भर राष्ट्रहरू हुन्छन्, त्यो परनिर्भर पनि हुनु हुँदैन, आत्मनिर्भर भन्ने हुँदैन होइन। त्यस हुनाले अन्तर्निर्भरता हो,
नेपालसँग पनि निर्भर रहनुपर्छ कैयौँ राष्ट्रहरू होइन, त्यो भारत पनि निर्भर रहनुपर्छ, चाइना पनि निर्भर रहनुपर्छ, हामी पनि निर्भर रहनुपर्छ। त्यसमाले त्यो अन्तर्निर्भरता भनेको के हो भन्नुहुन्छ भने एकले अर्काको चाहिँ सार्वभौमिकतालाई स्वीकार गर्दै एकले अर्काका चाहिँ जुन राष्ट्रिय चासोका विषयहरू छन्, उनीहरूको चाहिँ हितका कुराहरू छन्, आपसी हितका कुराहरू छन्, त्यसलाई एकले अर्कोले चाहिँ सम्मान गर्दै हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ परिभाषित गर्नुपर्छ। त्यो नसकिसकेपछि तपाईँले चाहिँ कहिले भारतलाई गाली गरेर कहिले चीनलाई गाली गरेर अनि तपाईँ चाहिँ सत्तामा टिक्न चाहनुहुन्छ होइन, र उनीहरूलाई अवाञ्छित हस्तक्षेपका लागि आधार तयार गरिदिनुहुन्छ र त्यो अवाञ्छित हस्तक्षेपको आधारबाट चाहिँ आफूलाई आफ्ना छोराछोरीलाई पढाउने भन्नु न, प्रधानमन्त्रीको तहबाट आफ्ना छोराछोरीलाई चाहिँ स्कलरसिप दिलाउने तहका सम्बन्धहरू बनाउनुहुन्छ अनि राजनीतिक सम्बन्ध कहीँ पनि छैन, एजेन्सी तहका सम्बन्धहरू बनाउनुहुन्छ र गोप्य रूपमा त्यो एजेन्सी तहका चाहिँ सम्बन्धहरूसँग रमाउनुहुन्छ। अनि यो जुन चाहिँ सबै बिगारेका छन्, यो बिगार्ने कुनै चाहिँ विदेशी हस्तक्षेप चाहिँ यहाँ आउनका लागि हाम्रै नेताहरूले तयार गरेको, हाम्रै नेताहरूको चाहिँ असक्षमता र त्यो असक्षमता मात्रै होइन, उनीहरूको चाहिँ त्यो एउटा द्वैत चरित्र होइन, राष्ट्रप्रतिको चाहिँ जुन दायित्वबोध हो त्यो दायित्वबोधको कमी, यो कारणले चाहिँ त्यो भएको। अब यसो भनिरहँदा मलाई गत सरकार केपी शर्मा ओलीको सरकार या स्वयं केपी शर्मा ओलीले मलाई सत्ताबाट हटाउन, मलाई यस्तो परिस्थिति बनाउन विभिन्न शक्ति लागे भन्ने उहाँले तर्क राख्नुभयो र यो व्यवस्था खान उहाँलाई नै उचाले यी शक्तिहरूले भन्ने दुई थरी आवाज हामीले सुन्यौँ र पछिल्लो समय एमसिसी जस्ता प्रोजेक्टहरू बहुप्रतीक्षित परियोजनाहरू जो चाहिँ हामी इन्टरनेसनल रूपमा चाहे चाइनाले चाहेको बिआरआई होस् चाहे अमेरिकाले र इन्डियाले चाहेको एउटा किसिमको चाहिँ उहाँहरूको चाहिँ समझदारीमा चाहिँ ल्याउने भनेको एमसिसी होस्, यस्ता यी घटना परिघटनाले चाहिँ निम्त्याउने जुन हामी यो सिनेरियो अहिले पोलिटिकल सिनेरियो हामी देख्दैछौँ खनालज्यू, मैले जान्न चाहेको विषय मेरो मनमा लागेको प्रश्न एउटा बडो महत्त्वपूर्ण प्रश्न, खास गरी यी नेताहरूले चाहिँ मलाई हटाउन यो शक्ति लाग्यो, यो व्यवस्था खान यी यसबाट परिचालित भए, यी अभिव्यक्तिहरू कति सान्दर्भिक हो? त्यसो भए त्यो पटक्कै होइनन्। उहाँहरूले आन्तरिक राजनीतिक चाहिँ फाइदाका लागि उहाँहरूले चाहिँ जुन प्रकारको कुराहरू गर्नुहुन्छ त्यसले नेपालको राष्ट्रियता, नेपालको चाहिँ सार्वभौमिकता नै कमजोर हुन्छ। किन भन्नुहुन्छ भने तपाईँले हेर्नुहोस् चाइनिजहरूसँगको चाहिँ उहाँहरूको चाहिँ जुन चाइनासँग सबभन्दा पहिला के गर्नुभयो, चाइनाले यो यहाँ चाहिँ कम्युनिस्टहरूको वामपन्थीहरूको सरकार बनाउन चाहेको छ आफै भन्नुभयो त्यो होइन, आफै भन्नुभयो। चाइनाले चाहिँ कसको सरकार बनाउँछ भन्ने कुरा कुनै चाइना हो, चाइनिजहरू आफू त राष्ट्रवादी हुन्छन्, उनीहरूले त चीनकै हित हेर्ने हो नि, चाइनाले नेपालको हित हेर्दैन होइन। नेपालको हित हेऱ्यो भने पनि चाइनाको हितसँग जोडिएका हितहरू मात्र हेर्छ, भारतले भारतकै हित हेर्छ किनभने उनीहरू राष्ट्रवादी छन् होइन। हामी राष्ट्रवादी त नेपालका लागि त हामी हुने हो नि, उनीहरू राष्ट्रवादी त भइदिँदैनन् नि, उनीहरू त आफ्ना देशप्रति उत्तरदायी हुन्छन्। हामी हाम्रो देशप्रति उत्तरदायी हुने हो कि चीन अथवा भारत अथवा अमेरिका अथवा चाहिँ युरोप अथवा कुनै देशप्रति उत्तरदायी हुने हो त? यहाँ समस्या के हो भन्नुहुन्छ भने हाम्रा नेताहरू चाहिँ के छन् भने आफै नै आफ्नो सान्दर्भिकता चाहिँ बनाउनका लागि चीनसँग मैले रिलेसन बनाएर अनि यसरी चीनको चाहिँ हामीलाई चाहिँ सदाशयता छ भन्न खोज्ने, अनि भारतसँग हाम्रो सदाशयता छ, भारतको चाहिँ नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्न खोज्ने होइन। हामीले सम्बन्ध बिगार्नुहोस् भने हो र? सम्बन्ध त सबैसँग हाम्रो राम्रो हुनुपर्छ, तर हाम्रो राष्ट्रिय हित के हो? पहिला हाम्रो राष्ट्रिय हितको सापेक्षतामा हाम्रा सम्बन्धहरू हुनुपर्छ। हामी चाइनासँग पनि राम्रो सम्बन्ध राख्ने हो। उहाँहरूको चाहिँ त्यो एकदमै सस्तो लोकप्रियताका लागि यस्ता विषयहरू चलाइदिनुहुन्छ नेपालका राजनीतिज्ञहरूले जुन विषय चलाउनै हुँदैन। म लिम्पिया दुरालिपुले कालापानी फिर्ता ल्याउँदै थिएँ, मलाई हटायो, या विभिन्न होटलहरूमा मलाई हटाउने प्रपञ्च भयो, एक किसिमको आरोप। अर्को शक्तिले के भन्छ या गठबन्धनले के भन्छ भने यो व्यवस्था खान राजासँग मिल्यो या विभिन्न शक्तिको प्रभावमा परेर चाहिँ यो देशलाई चाहिँ कोल्याप्स पार्ने, सिस्टम कोल्याप्स पार्न ओली लागे, यो किसिमको तिगडमबाजी देखियो। यसको पछाडिको साँच्चीकै दोषी को हो? यो अवस्था अहिले यो चाहिँ के हो भने उहाँहरूको जुन आन्तरिक पार्टीको कलह हुन्छ नि, त्यो कलहलाई चाहिँ उहाँहरूले चाहिँ फेरि यो वामपन्थीमा बढी हुन्छ होइन। आफ्नै नेताहरूप्रति, आफ्नै साथीहरूप्रति जुन खालको चाहिँ आरोप प्रत्यारोप उहाँ त्यो सिद्धान्तको तहमा होइन होइन, आफ्नो पार्टी संरचनाको तहमा होइन, उहाँहरूको आरोप प्रत्यारोप नितान्त व्यक्तिगत होइन, व्यङ्ग नितान्त व्यक्तिगत हुन्छ क्या उहाँहरूको होइन, त्यो समस्यामा चाहिँ कहीँ पनि केन्द्रित हुँदैन। त्यसैले त्यस्तो प्रकारको सस्तो भाष्यको लागि चाहिँ हामीले हाम्रो समय खर्च नगरौँ होइन। र उनीहरूले चाहिँ आफ्नो नितान्त आफ्नो निजी कुराको लागि होइन उहाँहरूले चाहिँ जुन गतिविधिहरू गर्नुहुन्छ त्यो बाहेक चाहिँ यो अरू जुन सिरियस कुराहरू नहुने होइन, सिरियस कुरा पनि हुन्छन्, तर त्यो सिरियस कुरामा उहाँहरू प्रवेशै गर्नुहुन्छ। त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् त, अब
यो देशमा सधैँ यो राजनीतिको टिका टिप्पणी तपाईँले गरिरहने, हामीले चाहिँ तपाईँहरूलाई बोलाएर प्रश्न गरिरहने, तर यी नेताले नसुन्ने, व्यवस्था खराब भयो भनेर चाहिँ जनताले एनालाइसिस गरिरहने, बिचरा एउटा गरिब किसान आज धान बगाएर चाहिँ रोइरहेको छ, उसलाई के राजनीति, को नेता, के मतलब छ र? यसको निकास चाहिँ के हो त मुमाराम खनालज्यू? अब चाहिँ के गर्ने त? व्यवस्था फाल्ने, राजा ल्याउनेहरू एक शक्ति छ सडकमा, अर्को शक्ति भन्छ होइन सङ्घीयताले गर्दा ध्वस्त भयो, रविन्द्रजीहरू भन्नुहुन्छ यसलाई त फालौँ, यो धर्मनिरपेक्षताले पनि बर्बाद पारे, जनताले त यो होइन नि त यो चाहेको हो भन्ने अर्को शक्ति छ। अर्को के भन्छ भने होइन यो इलेक्सन प्रणाली नै खराब हो क्या, अब चाहिँ यो इलेक्सनमा समानुपातिक गरौँ। अर्को शक्ति के भन्छ भने होइन यो सब ठिक छ, केही कुराहरूलाई परिमार्जित गरौँ, जाउँ अगाडि। अब हो चाहिँ के निकास चाहिँ के हो त? हो, अब मलाई चाहिँ के लाग्छ भने होइन हाम्रो जुन सामाजिक विविधता हुन्छ स्वाभाविक रूपले राजनीतिक एजेन्डामा पनि विविधता हुन्छ। त्यस हुनाले कुनै पनि दललाई अथवा व्यक्तिलाई जे कुरा लागेको छ त्यो कुरा चाहिँ राख्नु नराम्रो भएको होइन। सङ्घीयता चाहिन्छ चाहिन्न संविधानमा त छ, राजनीति गर्नका लागि त संविधानमा भएका निर्दिष्ट भएका कुराले मात्रै हुँदैन नि त होइन। कसैले पनि कुनै पनि एजेन्डाहरू लिन सक्छ नि, त्यो एजेन्डा लिएकोमा चाहिँ यो खराब भयो भने होइन। अब तपाईँले चाहिँ कसलाई सुनाउन प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ थाहा छैन, तर मैले चाहिँ नेताहरूलाई सुनाउन यो उत्तर दिइरहेको छैन। नेपाली समाजलाई प्रशिक्षित गर्न होइन, नेपाली समाजका समस्याहरूलाई चाहिँ प्रशिक्षित गर्ने मिडियाको काम हो होइन। त्यस हुनाले हामीले यो प्रश्न नेतालाई सुनाउनको लागि अथवा मैले उत्तर नेतालाई सुनाउनको लागि गरिरहेको छैन। कसैले सुन्नुभएछ होइन भने त्यो एउटा अपवाद होला, उहाँहरूलाई त्यो फुर्सद पनि नहोला, किनभने उहाँहरू चाहिँ धेरै उहाँहरूले गर्नुपर्ने काम बाहेक सबै कामका लागि दौडिरहनु भएको हुन्छ, उहाँहरूलाई त्यो फुर्सद पनि हुँदैन होइन। त्यो उहाँहरूले सुन्नुहोस् भनेर होइन, वास्तवमा नेपालको वास्तविकताका लागि नेपाली नागरिकलाई प्रशिक्षित गर्ने कामको लागि चाहिँ हामी सुनाउने हो होइन। हामी समाजमा जान्छौँ, समाजमा जुन फिडब्याक आउँछ त्यो फिडब्याकलाई चाहिँ हामी फेरि अलिकति परिष्कृत ढङ्गले फेरि समाजमा गएपछि त्यसको प्रतिक्रिया फेरि आउँछ नि त। यो सामाजिक इकोसिस्टम त यसरी चल्ने हो। यो पर्यावरणीय जुन चक्र छ होइन, हामीले गरेका कुराहरू त यही जनताकै कुरा हुन् नि, समाजबाट उठेका कुरा हुन् होइन। हामीले चाहिँ कुनै कुरा हामीले कल्पना गरेर गरेका छैनौँ, तर त्यो जनताबाट आएको कुरालाई हामीले अलिकति राजनीतिक ढाँचामा राखेर त्यसको एउटा फ्रेमवर्कभित्र राखेर त्यसलाई अलिकति प्युरिफाई चाहिँ गरेका छौँ। त्यो प्युरिफाई गरेको कुरा फेरि समाजमा जाँदाखेरि त्यसले एउटा फेरि अर्को खालको चाहिँ फिडब्याकसहित एउटा प्रतिक्रिया आउँछ र हामीलाई प्रशिक्षित गर्छ। हामी प्रशिक्षित हुने पनि समाजबाटै हो होइन। त्यही सामाजिक चेतना हो जो हामीलाई प्रशिक्षित गरिरहन्छ र हामीलाई नेपालको राजनीतिको बारेमा, सामाजिक समस्याहरूको बारेमा, हाम्रो विकासको बारेमा र हाम्रा यावत जति पनि चाहिँ समस्याहरू छन् त्यसका बारेमा सुसूचित गर्ने आधार पनि त्यही हो होइन। त्यही प्रतिक्रिया हो, त्यो तपाईँको पत्रकारिता पनि त्यही हो। मलाई ल्याउनुको मतलब चाहिँ तपाईँले सर्टेन केही कुराहरू चाहिँ एउटा तहको प्रतिनिधित्व हुन्छ भनेर ल्याउनुहुन्छ होइन। र अब त्यसमा हामीले चाहिँ यो कुरा गरिरहँदा मैले तपाईँलाई अघि पनि भने यी एजेन्डाहरूमा चाहिँ जुन विविधता देख्नुहुन्छ त्यसको समस्या होइन, त्यसले चाहिँ समस्या पार्ने होइन। तर त्यो एजेन्डालाई होइन, तपाईँको डेमोक्रेसीमा सबै एजेन्डाहरू राख्नु पाइन्छ, तर त्यो एजेन्डालाई अवाञ्छित तरिकाले होइन, एउटा प्रक्रियाबाट होइन कि त्यो त इलेक्सनमा तपाईँले आफ्नो एजेन्डा लगे भयो होइन, इलेक्सनमा आफ्नो एजेन्डासहित गए भयो, त्यो एजेन्डामा सहमति हुनेहरू त्यो एजेन्डाको पछाडि जान्छन्, त्यो एजेन्डामा सहमति नहुनेहरू अर्को पछाडि जान्छन्। तर हाम्रो समाज खुकुलो छैन ती एजेन्डाहरू भनिदिँदैमा। हाम्रो समाज खुकुलो किन छैन भने यो एजुकेसनको कारणले खुकुलो छैन, शिक्षा एकदमै कमजोर छ, एकदमै कमजोर छ होइन। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ लोकतन्त्रको अभ्यास चाहिँ एकदमै काँचो छ र हाम्रो लोकतन्त्रको चाहिँ अभ्यास गर्नका लागि लोकतन्त्र टिक्ने जुन चाहिँ स्तम्भहरू हुन्, आधार स्तम्भहरू हुन् होइन, जुन चाहिँ लोकतान्त्रिक प्रणाली टिक्नका लागि जुन लोकतान्त्रिक संस्थाहरू चाहिन्छन् ती लोकतान्त्रिक संस्थाहरू कमजोर छन्। त्यस कारणले हाम्रो दलीय परम्परा पनि कमजोर छ। हाम्रो दलीय परम्परा कस्तो छ त भन्दा व्यक्ति केन्द्रित छ होइन। त्यो चाहिँ कुनै लोकतान्त्रिक प्रक्रियालाई, त्यसको चाहिँ जुन आन्तरिक लोकतन्त्रको प्रक्रियालाई त्यो पार्टीको ढाँचाले थेक्दैन। अनि यस्तो आधारमा बसेर हामीले चाहिँ कुरा गर्नु परेको छ होइन। त्यस कारणले चाहिँ समस्याहरू के हुन्छ त भन्दा बहुआयामिक जुन हाम्रा समस्याहरू छन्, यो बहुआयामिक समस्यालाई तपाईँले एउटा पार्टीको अवाञ्छित चाहिँ अतिरिक्त शक्ति भन्छ नि, त्यो अतिरिक्त शक्तिबाट तपाईँले चाहिँ यो लड्न थाल्नुभयो भने अझ बढी चाहिँ द्वन्द्वमा जान्छ मुलुक चाहिँ। त्यसैले अब जुन निर्वाचन आउँछ त्यो निर्वाचन प्रणालीमा पर्याप्त मात्रामा सुधार गर्नुपर्छ, हाम्रो शासकीय प्रणालीमा पर्याप्त मात्रामा सुधार गर्नुपर्छ र हाम्रो चाहिँ तपाईँले चाहिँ हाम्रा चाहिँ ब्युरोक्रेसी
यसलाई चाहिँ पुनर्संरचित गर्ने भन्ने त्यो त हुँदै भएन हैन। त्यसले कुनै डेलिभरी नै दिँदैन। त्यो पञ्चायतकालीन एक प्रकारले भन्नुहुन्छ नि त्यो पञ्चायतकालभन्दा केही फरक पनि छैन। यसो भनेर यी नेताहरूले जति जे भने पनि दलहरूले जे भने पनि यो देशमा चाहिँ देश हिँडाउने देशलाई लगेर जाने देश चलाउन सक्ने दलहरू देखेनन् त्यसो भए होइन। त्यो चाहिँ के हो भन्नुहुन्छ भने दलहरूको नेतृत्व देखिएन। त्यो दलको नेतृत्व चाहिँ समग्रमा देखिएन। किनकि हाम्रो दलीय परम्परा मैले भने नि एउटा नेताको अलिकति ठुलो साइज भयो भने उसले पार्टी फुटाइहाल्नुपर्छ। किनभने दुईवटा कुकुर एउटै म्यानमा बस्दैनन् भन्छ नि होइन। अनि उहाँहरू चाहिँ तीनजना चाहिँ समानान्तर नेताहरू हुनुहुन्थ्यो। अझ वामदेवजीलाई पुगेको छैन पार्टी साँच्चै भन्ने होइन। नेकपा अब तीनजना चाहिँ शीर्षस्थ नेताले तीनवटा बनाउनु हो पार्टी। त्यो किन हो त भन्दाखेरि त्यहाँ एउटा लोकतान्त्रिक संस्कार भएको भए त अर्को पार्टी बलियो हुँदाखेरि त सबै एउटा पार्टी सदस्य पनि बलियो हुन्छ नि। अनि पार्टी कमजोर बनाएपछि त त्यो नेतै प्रचण्ड पनि कमजोर भए, माधव नेपाल पनि कमजोर भए, ओली पनि कमजोर भए। उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ त्यो सोच छ उहाँहरूको कि आफू शीर्ष ठाउँमा भएपछि कमजोर भए पनि हुने। र अरू नेतालाई पनि त्यही हो। यहाँ चाहिँ त्यो एमालेको नेता मात्रै होइन, त्यो कङ्ग्रेसमा पनि त्यही अरू साना पार्टी छन् नि, त्यहाँ पनि आफू चाहिँ भयो भने तीनजना मात्रै आफू भइरहनु पर्यो। त्यो चाहिँ अहिले भएका यी वैकल्पिक भन्ने सबै त्यही हो। तपाईँ चाहिँ त्यो कुनै चाहिँ त्यो व्यक्तिगत स्वार्थ र व्यक्तिगत एक किसिमको महत्त्व आफू भयो के त्यो पार्टीबाट सबै निस्किए पनि केही मतलब छैन। तर आफू चाहिँ मेनमा भइरहनु पर्यो। तपाईँ एज अ सूत्र भनौँ कुनै एउटा फर्मुला हामीले निकाल्नु पर्यो। तपाईँले अब नजिकबाट धेरै लामो म जान चाहन्न। बहुदलीय व्यवस्था आएपछि 2046 सालपछिको यो परिवर्तन र अझ नजिकबाट तपाईँले त 2062-63 को परिवर्तनपछि हामी संविधानका कयौँ हामीले चाहिँ एक्सर्साइजहरू हेऱ्यौँ, कति खेलहरू भए। के छ सूत्र? अब देशलाई त निकास दिनु पर्ला। कहिले भन्छन् यो होइन यी देशलाई चाहिँ यस्तो पारे अर्ली इलेक्सनतिर जाने हो कि पनि भन्छन्। ओलीले भन्छन् होइन यिनले सकेनन् गठबन्धनले, मलाई 55% 60% दिनुहोस् म पार्छु, होइन भने त मैले त अझ काम गरेको त गिनिज बुकमा आधा त मेरै कामले पनि भ्याउँछु भन्नेसम्म उहाँले भन्नुहुन्छ। कति हास्यास्पद होला। मैले जान्न चाहेको विषय क्या खास गरी यसको सूत्र के त मुमारामजी? तपाईँ त यति विश्लेषण विज्ञता हासिल गरेको व्यक्ति, मलाई त के लाग्छ भने एउटा कुरा कि यसलाई चाहिँ के छ त निकास? अब के हो त? देशलाई यतिकै भुमरीमा फसाइरहने चक्रव्यूहमा हालिरहने कि यसलाई के निकास भने के हुन्छ भने निकास भनेको त तपाईँ हामीले चाहिँ निकासको जुन कुरा गर्दैछौँ यसैबाट अगाडि निश्चित हुने हो। हामीले गर्ने निकास भनेको के हो भने अब एउटा कुरामा म एकदमै आशावादी छु होइन। आशावादी के हो भन्नुहुन्छ भने यत्रो ठुलो चाहिँ असफलता जुन दलहरूको छ त्यसपछि त सबैले चाहिँ देखिरहेछन् होइन। सबभन्दा ठुलो पार्टी बनाए, पार्टी ठुलो बनाएनन् कि समस्या ठुलो बनाए? पार्टी ठुलो भएको भए त राम्रै हुन्थ्यो होइन। पार्टी ठुलो भएको उहाँहरूलाई भ्रम पर्यो, तर उहाँहरूले समस्या ठुलो बनाउनु रहेछ नि अहिले हेर्दा त होइन। त्यो नेकपाले चाहिँ त्यत्रो मत किन पाउनु? आफैले धान्न नसक्ने मत। यसको मतलब के रहेछ भने अहिलेका पार्टीहरूले जे गरे पनि चाहिँ आज इलेक्सन गरून् परिणाम त्यही नै आउने हो, 15 महिनापछि इलेक्सन गरून् परिणाम त्यही नै आउने हो, त्योभन्दा भिन्न परिणाम त आउँदैन। त्यसमाले अरूले इलेक्सन गर्छन् भने ठिकै छ, अथवा चाहिँ 15 महिनापछि गर्छन् ठिकै छ होइन। त्यो चुनावले कुनै परिणाममा फरक पार्नेवाला त छैन। तर एउटा अवसर के छ भन्नुहुन्छ भने जब जताततै चाहिँ यस्तो स्थिति छ भने त कसैले चाहिँ राजनीति गर्नेहरूलाई त ठुलो अवसर छ त। यस्तो बेलामा पनि कसैले राजनीति गर्न इच्छुक राख्छ अहिलेको यङ जेनेरेसनले भने हामीले बाहिरबाट सहयोग गरौँला होइन। हाम्रो त उमेर पनि भयो, अब एक्सपिरियन्स पनि भयो होइन। हामीले एक्सपेरिमेन्ट पनि गऱ्यौँ, एक्सपिरियन्स पनि गऱ्यौँ। अब चाहिँ के हो त भन्दाखेरि अबको न्यू कमर्सहरूलाई तपाईँहरूलाई राजनीतिमा यति ठुलो अपर्च्युनिटी छ कि अब आउनुहोस्। म यही तपाईँको टेलिभिजनबाट आह्वान गर्छु, तपाईँहरूले पार्टी बनाउनुहोस्। अब यो मुलुकमा अझै पनि 15-20 वर्ष झन्डै 50% को चाहिँ हाराहारीमा जुन युवा छ त्यो विन्डो बन्द हुन्छ। हेर्नुहोस् केही समयपछि हाम्रो पनि औसत आयु बढ्दै गएको छ होइन। यो बुढाबुढीको देश हुन्छ यो पनि एकपटक। सन्तान कम बनाउन थालेका छन् मान्छेहरूले। विवाहको चाहिँ पद्धति नै विवाह भन्ने संस्था पनि कमजोर बन्दै गइरहेछ। अब समाज धेरै खुला हुँदै गइरहेछ भनेपछि त तपाईँ जनसङ्ख्याको चाहिँ हिसाबले पनि तपाईँ हेर्नुहुन्छ भने यो अपर्च्युनिटी अहिलेका युवालाई छ। तर अहिलेको युवा कस्तो छ? त्यो राजनीतिलाई बुझ्ने दिशामा जसले यो राजनीतिलाई बुझ्ने युवा राजनीतिमा आएकै छैन होइन। राजनीतिलाई एउटा चाहिँ नाटक, एउटा चाहिँ खेल ठान्ने मात्रै फाट्टाफुट्टा आउँछ र त्यसले चाहिँ युवालाई यस्तो चाहिँ त्यो झन् बर्गेलाउने कुरा मात्रै गर्छ के। त्यसैले त्यो युवालाई त अहिले त भन्नुहोस् न यति ठुलो अपर्च्युनिटी छ नि, यति नराम्रो मात्रै भएको त छैन नि। यति नराम्रो छ भने त राम्रो गर्ने अवसर त सामान्य थोरै मेहनतले पनि हुन्छ भने यो युवा पनि त्यो युवा चाहिँ अबको चाहिँ पार्टी संरचना, अबका पार्टी एजेन्डा, अबको विकास
यसका लागि त्यो सक्षम युवा अब राजनीतिमा आएर त्यसको नेतृत्व गर्नु पर्यो। अहिलेकै पार्टीहरूको जुन चाहिँ हामीले सेकेन्ड पुस्ता भन्छौँ, थर्ड पुस्ता भन्छौँ, त्यो चाहिँ सक्षम छैन। किनभने यसलाई यो पार्टीमा लाग्ने मान्छे चाहिँ यो 62-63 सालपछि कस्तो लागेको छ भने पार्टीबाट चाहिँ अवसर लिने मान्छे मात्रै, असक्षम मान्छे मात्रै पार्टीका पछाडि लाग्यो के। यी अहिले नेपाली कङ्ग्रेसमा जति पञ्चायतकालमा जति राम्रा मान्छे लाए नि, पछि नेपाली कङ्ग्रेसमा यही उस्तै 46 सालपछि मेन्टालिटी के बन्यो मुमाराम खनालज्यू भने यी दलहरूमा नअटाइकन, यी दलको सदस्यता नलिकन या यी दलभन्दा अलग बसिकन चाहिँ राजनीति सम्भव छैन भन्ने तर्क चाहिँ कति होइन। त्यो चाहिँ वास्तवमा त्यो निराशावादी तर्क हो। एउटा मेन्टालिटी अहिले कस्तो भन्छन् हो, राजनीति गर्न चाहनेहरू जो विद्यालयमा जान्छन्, विश्वविद्यालय जान्छन्, पढ्दैनन् होइन, अनि चाहिँ ट्रेड युनियन बनाउँछन्, त्यसबाट चाहिँ मालिकसँगै मिलेर फाइदा लिन्छन्, प्राध्यापक सङ्घ बनाउँछन् अनि एउटाले पनि पढाउँदैन, शिक्षक सङ्गठन बनाउँछन्, राजनीति गर्छन्, तिनका लागि चाहिँ यी पार्टी चाहिन्छ होइन। जो पढाउने शिक्षक हो उसले भोट हाल्नु पर्यो, उसले राजनीति गर्नु पर्दैन होइन। जो चाहिँ रियल मजदुर हो उसलाई ट्रेड युनियन राइट दिएको छ, जो चाहिँ विद्यार्थी हो उसले चाहिँ विद्यार्थी क्लब बनाएर आफ्नो क्रियाकलापहरू अगाडि बढाउन सक्छ। त्यसैले समाजमा रहेका रेन्ट सिकरहरूलाई छोडिदिएर ती रेन्ट सिकरहरूले त एउटा पार्टी समात्छन् हेर्नु फाइदाका लागि। तर अहिलेको चाहिँ युवा जुन चाहिँ राजनीति पार्टीमा गयो यसलाई चाहिँ सेलेक्सन बायस थ्योरी भन्छ के। त्यो सेलेक्सन कसरी भयो भने हिजो पञ्चायतकालमा के हुन्थ्यो भने जुनसुकै पार्टीमा पनि जेल हुन्छ, नेल हुन्छ होइन, भोलि खतरा मोल्नुपर्छ भनेर त्यस्तो मान्छे आफै पार्टीमा चाहिँ त्यस्तो मान्छे मात्रै छानिएर आउँथ्यो के होइन। जो मान्छे चाहिँ अलि डराउँथ्यो, जो मान्छेलाई चाहिँ स्वार्थ लिनु थियो त्यो त पञ्चायतमै बस्थ्यो, राजनीतिमा डराउँथ्यो होइन, स्वभावको मान्छे जाने। अब ती मान्छेहरू चाहिँ आफै त्यस्ता मान्छेहरू चाहिँ चुनिन्थे के, त्यो प्रक्रियाले नै त्यो चुन्थ्यो, तपाईँले चुन्ने कुनै मेथड बनाउनु पर्दैन थियो। तर 46 सालपछि के भयो, कसैलाई राजनीति त एउटा कमाउने भाँडो हुने भयो, कसैलाई डर पनि भएन, कस्ता मान्छे आउँछन् भन्ने कुरा तपाईँलाई थाहा पनि छैन। भनेपछि सबभन्दा असक्षम मान्छे आउने र अनि नेताको वरिपरि घुम्ने र फाइदा लिने मान्छेहरू आए। झन् 62-63 सालपछि त यस्ता मान्छेहरू राजनीतिमा आए जुन मान्छे राजनीतिमा आउनै हुँदैन, त्यो सोसियल मिसफिट मान्छेहरू के, त्यो चोर उच्चक्का कुखुरा चोरदेखि लिएर सबै आए हेर्नुहोस् होइन। अब तपाईँको तिनै नेता देखाउने पैसा चाहिँ पद किन्ने त हामीले त्यसो हुनाले चाहिँ एउटा चाहिँ जेन्युन मान्छे राजनीतिमा आउन किन छोड्यो भने राजनीतिले त्यो जेन्युन मान्छेलाई एड्रेस गर्न छोड्यो के, त्यसलाई सम्बोधन गर्ने चाहिँ संरचना भएन राजनीतिक दलहरूमा। त्यसलाई चाहिँ कुन मान्छे आयो भनेर त्यसको चाहिँ मेरिटोक्रेसीलाई जाँच्ने कुनै पनि संयन्त्र पनि भएन। तपाईँ आउँदै नेताकोलाई चाहिँ काकी च्याप्ने काम भयो क्या। अनि एउटा नेताले गरेन भने अर्को नेताको गुटमा गयो, अर्को नेताको गुटले चाहिँ तपाईँलाई मौका दिएन भने अर्को नेताको गुटमा गयो, नेतै पछिका गुट पनि भए, अनि त्यो गुटै पछिमा चाहिँ मान्छेहरू आउनलाई सजिलो पनि भयो। अनि एउटाले गलत गर्यो भने अर्को गुटले समातिहाल्यो, अनि चाहिँ राजनीति त पुरै यो एउटा चेन्ज हुनुपर्छ। अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई मैले जोड्न खोजेँ, यो अहिले जुन हामी देखिरहेका छौँ धेरै विषयवस्तुहरू मैले कोट्याए पनि यो गठबन्धन जुन बनेको छ अहिले, गठबन्धन एकातिर अर्को शक्ति एकातिर, यो चुनावी तालमेलको जुन अहिले पनि उहाँहरूको खेलहरू भत्किहाल्छ कि बिग्रिहाल्छ कि सरकारमा एक हप्तामा ढालिदिन्छु सम्मका अभिव्यक्ति आए। यसो हेर्दाखेरि चुनावी सिनेरियो के देख्नुहुन्छ उहाँहरूको, यो तालमेल के होला, कसरी उहाँहरू लड्नु होला, यो फेरि बहुमत यिनकै हातमा आउने प्रधानमन्त्री या त ओली या त शेरबहादुर देउवा नभए चाहिँ प्रचण्ड या त माधव नेपाल, उहाँहरूभन्दा अर्को विकल्प त देखिन्न। के देख्नुहुन्छ एनालाइसिस यसो गर्ने हो भने आउँदो चुनाव निकट उहाँहरूले तिनै तहको चुनाव एकैपटक गर्ने सम्मका तयारी सरकार या भनौँ सत्ता घटकहरूले भने पनि सुन्छौँ हामी, यो हेरिरहँदा के एनालाइसिस छ यहाँको, के होला सिनेरियो यसो गठबन्धनहरू या त्यसबाट अलग भएर एउटा। अब यो गठबन्धनको चाहिँ पहिलो चाहिँ समस्या के हो भन्नुहुन्छ भने यो गठबन्धन जति लम्बिँदै जान्छ त्यति नै कङ्ग्रेसलाई चाहिँ घाटा हुँदै जान्छ कि, किनभने झगडा बढ्दै जान्छ, काङ्ग्रेसले अप्रिय निर्णयहरू गर्नुपर्छ। त्यसैले काङ्ग्रेस पनि अर्ली इलेक्सनको पक्षमा जान सक्छ त्यो होइन। अब उसको लागि चाहिँ त्यो फाइदाजनक पनि छ, किनभने यो सरकार चाहिँ कुनै यो त काकताली परेर उनीहरूलाई त एउटा बोनसमा आएको सरकार हो होइन, चिट्टा पर्यो, उसलाई जनमत पनि उसको पक्षमा छैन, सरकार बनाउन उसलाई चाहिँ त्यो म्यान्डेट दिएको पनि होइन जनताले, र त्यो म्यान्डेट संसदबाट त्यो म्यान्डेट पाएको छ। यद्यपि त्यो चाहिँ गठबन्धन भनेकै त्यही हो। र अरू चाहिँ जुन पार्टीहरू छन् उनीहरूको बिचमा पनि कलह छ, त्यसैले उनीहरू चाहिँ तुरुन्तै निर्वाचनको पक्षमा चाहिँ गठबन्धनमा रहेका अरू घटकहरू छैनन्। तर केपी ओली त पटक पटक संसद विघटन गरेर जान खोजे हो। र पहिलाको सरकार र अहिले सरकारमा चाहिँ फरक के छ भन्दाखेरि ओलीको पालामा चुनाव पनि गर्छन् कि गर्दैनन् भन्ने थियो। यद्यपि त्यो एउटा राजनीतिक भाष्य मात्रै पनि हुनसक्छ अथवा वास्तविकता पनि हुनसक्छ, त्यो हामीलाई थाहा छैन, हामीसँग त्यही सूचनाहरू छैनन्।
होइन उहाँले चुनावै नगर्ने थियो कि भित्री रहस्य भित्र रहस्य के थियो भन्ने कुरा उहाँको चाहिँ त्यही रहस्यसँगै उहाँ बाहिरिनु भयो। त्यो ठिकै छ आफैमा। यो सरकारले चुनाव गर्दैन भन्ने आशंका छैन होइन। ढिलो वा चाँडो चुनाव चाहिँ गर्छ र त्यो गठबन्धन यो गठबन्धनलाई चुनावसम्म लिएर जाने प्रयत्न प्रचण्डको छ। किनभने प्रचण्डको पार्टी त धेरै कमजोर भएको छ होइन, असाध्यै कमजोर भएको छ र एमालेसँग मिलेर चाहिँ उहाँले जुन पावर एक्सर्साइज गर्नुभयो होइन, त्यस्तै पावर एक्सर्साइज फेरि कङ्ग्रेससँग मिलेर गर्न चाहने चाहिँ पुष्पकमल दाहालको छ। अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने एजेन्डाविहीन र एउटा असान्दर्भिक पार्टी बनिएको छ कि माओवादी केन्द्र होइन। त्यसको एउटा साइज बनेको हुनाले त्यो साइजले चाहिँ अनेक खालका चाहिँ संसदीय खेल गर्न सक्ने, तर आफैमा चाहिँ त्यो पार्टी चाहिँ उसका चाहिँ एजेन्डा केही पनि छैन होइन। त्यो काङ्ग्रेससँग मिल्ने पनि एजेन्डा, एमालेसँग मिल्ने पनि एजेन्डा, मधेससँग मिल्ने पनि एजेन्डा, विप्लवसँग मिल्ने पनि एजेन्डा छ उसको। भने तासकोमा एउटा जोकर हुन्छ जसले जहाँ मिलाए पनि हुने। अनि त्यस्तो खालको चाहिँ पार्टी बनाउनु भएको छ प्रचण्डजीले होइन। त्यसलाई खुइल्याउँदै त्यहाँ पुर्याउनु र प्रचण्ड फेरि शक्तिविहीन बस्न सक्ने अवस्था पनि छैन प्रचण्डको लागि। प्रचण्ड शक्तिहीन हुँदाखेरि उहाँले आफैलाई असुरक्षा फिल गर्नुभएको छ कि प्रचण्डजीको चाहिँ समस्या छ त्यो। त्यसमाले उहाँ चाहिँ पार्टीलाई के गर्ने, पार्टीलाई त अनुमोदन गराउने मात्रै हो। उहाँका लागि पार्टी भन्ने केही पनि छैन। प्रचण्ड छ, त्यसपछि प्रचण्डको अनुमोदनबाट हुने एउटा झुन्ड छ जहाँ प्रचण्ड हुँदासम्म काहीँ न काहीँबाट शक्तिमा गइन्छ भनेर गएको पनि छ होइन। तिनै रोल्पा रुकुमका चाहिँ केही मान्छेले जीवनभरि चाहिँ त्यो अवसर पनि त्यसैले पाएको छ त्यो पार्टीमा। त्यो पार्टी भनेको त रोल्पा रुकुमले थर्काउँछ प्रचण्डलाई र प्रचण्डको निजी पारिवारिक पार्टी हो त्यो होइन। त्यहाँ चाहिँ कुनै पनि एउटा राजनीति गर्ने चाहिँ मान्छेको कुनै भविष्य पनि छैन त्यहाँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो माओवादी जबसम्म रहन्छ नि, प्रचण्डको व्यवस्थापन भनौँ न, प्रचण्डको निजी व्यवस्थापन नहुँदासम्म नेपाली राजनीतिले यत्तिकै दुःख पाउँछ। हस्, यहाँलाई म समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग राजनीतिक विश्लेषक बौद्धिक व्यक्तित्व मोमाराम खनाल हुनुहुन्थ्यो। विशेष गरी यो देशको परिस्थिति यस्तो किन बन्यो, यसको निकास के साँच्चीकै यो देशमा अहिलेको राजनीतिक निकासका लागि अर्ली इलेक्सन कति सम्भव कति असम्भव र यो राजनीतिक दलहरू बीचको यो गठजोड जुन गठबन्धन देखिएको छ यसले के अर्ली इलेक्सन या चुनावसम्म जाँदा के घटना परिघटनाहरू आउँछन् भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। वास्तवमै देश अस्थिरतातिर छ, अहिले पनि यसको निकास चाहिएको छ। जनतामा निराशा छ। जनतालाई अहिले पनि हेर्ने हो भने विभिन्न किसिमका प्राकृतिक प्रकोपले ढाड सेकेको छ। जनताले सरकारको अनुभूति गर्न पाएका छैनन्। प्रदेश सरकार त्यत्तिकै चाहिँ एउटा भनौँ न फजुलमा पालिएको जस्तो देखिएका छन्। यस्तो परिस्थितिमा व्यवस्थाको दोष हो या साँच्चीकै नेतृत्वको दोष हो भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भबाट आजका लागि अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।